यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले कुनै पनि गठबन्धनको पक्षमा छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल माओवादीबाट निर्वाचित बेनीघाट रोराङका अध्यक्ष नेकपा एमालेमा प्रवेश, गठबन्धनको विरोध गर्ने कांग्रेस नेतालाई एक्लै चुनाव जित्न माधव कुमार नेपालको चेतावनी। प्रधानमन्त्री देउबाको भारत भ्रमणप्रति ईश्वर पोखरेलको टिप्पणी, श्रीमती लगेर बनारस दर्शन गर्नु बाहेक अरू उपलब्धि देखिएन। चुच्चे नक्सा बुच्चे बनाएर भारतप्रति भक्तिभाव देखाइयो। चितवनका 7वटै पालिकामा गठबन्धन गर्ने 5 दलीय गठबन्धनको निष्कर्ष, तनहुँमा गठबन्धन गर्न कार्यदल बनाइने। कञ्चनपुर स्थानीय तहको निर्वाचन तालमेल गर्ने सत्ता साझेदार दलको अन्तिम निष्कर्ष। चुच्चे नक्सा बुच्चे बनाएको चुच्चे नक्सा खोइ भन्दै नेपालमा मचियो खैरा बिला। प्रधानमन्त्री देउबाको 3 दिने भारत भ्रमण निकै पर्यो भारी। देउबा निकै ठुलो तनावमा, के भारतलाई कालापानी लिपुलेकको नक्सा बेचेरै आएकै हुन् त? र एमाले प्रवेश गर्न बालकोट पुगेका गाउँपालिका अध्यक्षलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको फोन, ए त्यसो नगर्नुहोस्, फर्किनुहोस्। गठबन्धनको विरोध गर्ने कांग्रेस नेतालाई एक्लै चुनाव जित्न माधव कुमार नेपालले दिए चेतावनी। प्रधानमन्त्री देउबाको चारैतिर आलोचनै आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न दर्शकबिन नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा भारत भ्रमण 3 दिने भारत भ्रमण गएर नेपाल फर्किएका प्रधानमन्त्री देउबाको देशैभरबाट आलोचना भएको छ। चुच्चे नक्सालाई बुच्चे बनाएको भन्दै कतै कालापानी लिपुलेकलाई एमसीसी जस्तै नेपाललाई बेचे जस्तै कालापानी लिपुलेक पनि बेचेको हो कि भन्ने आशंका आम नागरिकले देखाउने यो एउटा चासोको विषय भनेको छ। एमसीसी पास भएको 1 महिनापछि भारत भ्रमण गएपछि चुच्चे नक्सालाई बुच्चे बनाउनु, कतै भित्रै नेपाल बेचिएको त होइन। चुच्चे नक्सालाई किन बुच्चे बनाइयो भन्दै आम नागरिक तथा नेकपा एमाले घोर विरोध जनाएको छ। तर प्रधानमन्त्री देउबा भने मौन देखिएका छन्, यसको स्पष्टीकरण दिन सकिरहेका छैनन्। तपाईलाई के लाग्छ, कालापानी लिपुलेक के भारतकै हो त? तर कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको विरोध गर्ने नेपाली कांग्रेसका नेताहरूलाई एक्लै चुनाव लडेर जित्न चुनौती दिएका छन्। आज सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले गठबन्धनको विषयमा कांग्रेसभित्र द्वैधार देखिएको बताएका छन्। स्थानीय तहको चुनावमा गठबन्धन गरेर जाने कुरामा कांग्रेसभित्र स्पष्टसँग द्वैधार देखिएको छ। अध्यक्ष नेपालले भने गठबन्धनको विपक्षमा रहेका कांग्रेसका साथीहरूलाई एक्लै चुनाव जितेर देखाउन म आग्रह गर्न चाहन्छु। चुनावमा हाम्रो मान्छेले पनि हार्ने गरेको विगत रहेको उनले स्मरण गरेका छन्। एक्लै जित्ने दम्बमा गठबन्धनको विरोध नगर्न आग्रह गर्दै उनले भने राम्रो मान्छेले पनि चुनाव हारेको इतिहास छ, याद रहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हराउन 5 दलीय गठबन्धन तालमेल गरेर जान लागेको उनको भनाइ थियो। ओली देश, लोकतन्त्र र संविधानका निम्ति घाँडो भएको टिप्पणी गरेका छन्। केपी ओली प्रगति र परिवर्तनका विरोधी शक्ति हुन्। उनले भने वामपन्थीको खास्टो ओढेर अधिकतावादका रूपमा उदय भएका ओलीलाई स्थानीय तहको चुनावबाटै परिवर्तनशील शक्तिले परास्त गर्न जरुरी छ। अब उनी देशको लागि घाँडो भइसके, नेकपा एमालेको नाम निशान मिटाउने उनले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउबाले नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएर भारतप्रति भक्तिभाव देखाएको आरोप लगाएका छन्। प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको भन्दै उनले प्रधानमन्त्री देउबाको आलोचना गरेका हुन्। नेपालको संसदले सर्वसम्मत रूपले पारित भएको नेपालको चुच्चे नक्सालाई बुच्चे बनाइएको भन्दै उनले भने स्वाभिमानी मुलुकको प्रधानमन्त्रीका हिसाबले जसरी भ्रमणमा प्रस्तुत हुनु पर्थ्यो त्यो
गर्न सक्नु भएन। प्रधानमन्त्री देउबाको भारत भ्रमण उपलब्धि विहीन भएको उनले बताएका छन्। प्रेस चौतारी नेपाल चितवन शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले प्रधानमन्त्रीको भारत भ्रमणले केही उपलब्धि हासिल नगरेको प्रतिक्रिया दिएका छन्। उहाँको भारत भ्रमणको उपलब्ध केही छँदै छैन, बरु नेपालको जुन स्ट्रङ पोजिसन थियो त्यसलाई कमजोर बनाउने काम गर्नु भएको छ। प्रधानमन्त्री देउबा पत्नी आर्जु राणासँग भारत गएर घुमेर मात्रै आएको पोखरेलको भनाइ छ। राष्ट्रिय अडानलाई पनि प्रधानमन्त्री देउबाले प्रतिनिधित्व नगरेको उनले बताएका छन्। नेपाल र भारतको सहमतिमा गठन भएको एजिपी प्रतिवेदनको विषयमा मुख नखोलिएको उनको भनाइ छ। फरक प्रसङ्गमा विचार र कामको आधारमा निर्वाचन हुने भएकाले 5 गठबन्धन आए पनि नेकपा एमाले एक्लै काफी हुने उनले ठोकुवा गरेका छन्। हामीले गरेका काम र आगामी दिनमा गर्ने कामको प्रतिबद्धताका आधारमा चुनाव जित्ने हाम्रो प्रयत्न हो र जित्छौँ पनि। सेटिङमा चलेको विषाक्त छालले निर्वाचन आयोगलाई पनि प्रभावित गर्न सक्ने भन्दै उनले संवेदनशील विषयमा निर्णय गर्दा पनि आयोगले दलहरूसँग छलफल नै नगरेको आरोप लगाएका छन्। मनौनी दर्ता गर्ने समय 2 दिन रे, केका लागि 2 दिन। उनले भने आयोगले पनि दलहरूसँग परामर्श गरेको छैन। मतपत्रको रङको विषयमा पनि अनौठो देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचन नजिक आइसके नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप निकै बढेको छ। शनिबार दिउँसो खोटाङ पुगेर काठमाडौँ फर्केका ओली आइतबार टोखामा बुद्धिजीवीको भेलालाई सम्बोधन गर्न पुगे। साँझ एमालेकै भातृ सङ्गठन सामाजिक सेवा केन्द्रको घोषणा सभामा पुगेर भाषण गर्न समेत भए। शुक्रबार विद्यार्थीहरूको भेलालाई सम्बोधन गरेका ओलीले ध्यान सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशमा रहेको छ। विगतमा मध्य प्रदेशमा एमालेलाई निषेध गर्ने अवस्था थियो, अहिले भने एमालेलाई स्वागत गर्ने अवस्था बनेको भन्दै ओलीले मधेसी दल र नेपाली काङ्ग्रेसका गढ इलाका भत्काउने योजना बनाएका छन्। खास गरी नेकपा एमाले माओवादी र मधेसवादी दलका नेताहरूलाई पार्टीमा ल्याएर काङ्ग्रेसमाथि प्रहार गर्ने योजना बनाएको छ। मधेसमा काङ्ग्रेस बलियो छ भन्ने हामीलाई थाहा छ, तर माओवादी र मधेसी दलको सङ्गठन नभत्काई एमाले बलियो हुँदैन। एमाले बलियो हुँदै गर्दा काङ्ग्रेसले पनि पुरानो विरासत फर्काउने अवस्था छ। एमालेका एक नेताको दाबी छ नेपालमा 2 दल मात्रै हुनुपर्छ भन्ने तहबाट पनि बहस हुन जरुरी छ। त्यसकारण एमाले क्षेत्रीय दलको गढ भत्काउने कोसिस गरिरहेको छ। चैत्र महिनाभर नेकपा एमाले अध्यक्षको ध्यान सुदूरपश्चिम र मध्य प्रदेशमा देखिएको छ। मोरङको रङ्गेली नगरपालिकाका मेयर दिलीप कुमार बगडिया अग्रवाल र उपमेयर किशोर कुमारी खराललाई ओलीले पार्टीमा ल्याई सत्ताबाट बाहिरिएर प्रतिपक्षमा पुगेको नेकपा एमाले सत्ताधारी दल नेकपा माओवादी केन्द्रबाट निर्वाचित मेयर र उपमेयरलाई ल्याएर जति चर्चा पाएनन् त्योभन्दा बढी मध्य प्रदेशको एकमात्र महानगरपालिकामा वीरगञ्जमा मेयरको विजय कुमार सरावईलाई पार्टीमा ल्याएर चर्चा पाएका छन्। नेकपा एमालेको जित पक्का पक्की मधेसमा देखिएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भारत भ्रमणको क्रममा प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा जानु उचित नभएको बताएका छन्। आफू पनि प्रधानमन्त्री भइसकेकाले एउटा प्रधानमन्त्रीले देशको प्रतिनिधि भएर बिजेपीको मुख्यालयमा जानु ठिक होइन र मलाई उचित लागेन। सोमबार विराटनगरमा पत्रकारहरूसँग कुराकानीमा उनले भने पार्टीगत रूपमा गइएको हो भने उहाँ काङ्ग्रेसको सभापति हो, जाने पर्यो, तर यदि तपाईँ देशको प्रतिनिधि भएर जानुभएको हो भने त्यसलाई ध्यानमा राख्नुपर्छ। अध्यक्ष नेपालले स्थानीय तहको चुनावमा गठबन्धन हुनुमा सबैको विन विनको कुरा भएको बताएका छन्। एउटै पार्टी र व्यक्ति सबै ठाउँमा बलियो छैन र चुनावमा एक भोटले पनि हार र जित हुने भएकाले कसैले दम्ब नदेखाए हुन्छ। उनले भने 35,000 भोट अन्तरले जे सुनिश्चित भएका उम्मेदवार पराजित भएको बिर्सिनु हुँदैन र यो फुर्ती नलगाउनु राम्रो हुन्छ। सबैले आफ्नो विश्लेषण र इस्टिमेट गरेर दाबी राखिसकेपछि हरेक पक्षलाई केलाएर गठबन्धनमा सबैले मान्ने आधार तयार गरेर छलफल गर्नुपर्ने नेपालको भनाइ छ। गठबन्धनमा मिल्दा ओडासम्म नै हुन्छ। उनले भने माधव नेपाल एमालेको नेता हुँदा 2वटा महानगर जितेकाले ती क्षेत्र अहिले पनि हाम्रै हो, तर काङ्ग्रेसमा जबरजस्त रूपमा गठबन्धन गर्ने र नगर्ने दुविधा रहेकाले गठबन्धन गर्न नचाहनेहरूलाई एक्लै चुनावमा उठ्न दिनुपर्ने नेपालले बताएका छन्। गठबन्धन गरेर जान चाहनेहरूलाई सँगै लिएर जानुपर्ने उनको तर्क छ। उनले मुलुकमा प्राप्त सबै परिवर्तन विरोधी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई घाँडो भएको बताएका छन्। यसपालिको चुनावमा सबै परिवर्तनकारी शक्तिहरू
परिवर्तन विरोधीका विरुद्ध एकजुट हुनुपर्छ। उनले भने वामपन्थीको बरको ओडेका अधिकन्तावादीहरूलाई यसपालिको चुनावमा परास्त गर्नुपर्छ।